दुई हजार अठहत्तर साल असार महिनाको कुरा हो महिला विरुद्ध हिंसामा कार्यरत एक संस्थाले बलात्कारको कारणका सम्बन्धमा अनुसन्धान गरिरहेको रहेछ अनुसन्धानका क्रममा बलात्कारीको मनस्थिति बुझ्न आवश्यक थियो जसका लागि बलात्कार मुद्दामा सजाय काटिरहेका व्यक्तिहरूलाई भेटेर कुराकानी गर्नुपर्ने हुन्थ्यो बलात्कारको सजाय भोगिरहेका केही पुरुषको केस स्टडी गर्ने काममा म पनि संलग्न भएँ विभिन्न जेलमा जेलर मार्फत संयोजन गरेर बलात्कारका अपराधीहरू भेट्छु भन्ने योजनाका साथ मैले सहजै यो काम स्वीकार गरेकी थिएँ तर पछि थाहा भयो कोभिडका कारण अपराधीका आफन्तलाई समेत जेलमा भेट्न दिएको रहेनछ त्यस क्रममा डिल्ली बजारदेखि नखु कारागार हुँदै विभिन्न जिल्लाका जेलमा ड्युटी बसेका सुरक्षा कर्मीहरूसँग र पोखरा जेलमा रहेका केही कैदीबन्दीसँग फोनमा कुरा गरे फोनमा कुरा गरेर केस स्टडी लेख्न सम्भव थिएन केही जानकारीहरू भने अवश्य मिल्यो दुई हजार अठहत्तर साउन सात गते बिहिबार भक्तपुर स्थित सुधार गृहमा मैले बलात्कारको अपराधमा सजाय काटिरहेका एक सय चौहत्तर मध्ये केही युवाहरू भेटे दुई हजार अठत्तर साल साउन छ गतेसम्म बलात्कारका अपराधीलाई फाँसीको सजाय हुनु पर्छ भन्ने मान्यता राख्दै आएकी मलाई आफूले कुरा गरेका मध्ये केही युवाहरूले भोगिरहेको वास्तविकताले हाम्रो जस्तो देशमा फाँसीको सजाय दिने कानुन बन्न हुँदैन भन्ने लाग्यो सहमतिको सम्बन्ध र बलात्कारका सम्बन्धको फरक छुट्याएर कानुनी प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने मेरो मान्यता पुरानै हो बलात्कारका मुद्दामा कुनै पनि प्रकारको माफी या कानुनी कारवाहीमा तलमाथि स्वीकार्य छैन मैले भेटेका मध्ये केहीले बलात्कार गरेका थिए र उनीहरूले कानुनी सजाय भोगिरहेका छन् जुन भोग्नै पर्थ्यो पर्छ पनि तर केही युवा भने सहमतिको सम्बन्ध भए पनि जेल सजाय काटिरहेका छन् जसमध्ये एक युवाको वास्तविकता यस्तो छ अहिले सत्र वर्षका त्यही युवा घटना हुँदा पन्ध्र वर्षका रहेछन् दुई हजार छयत्तर साल कार्तिकमा उक्त घटना हुँदा उनी काभ्रेस्थित प्रहरी स्कुलमा दस कक्षामा पढ्दै रहेछन् जनजाति परिवारका उनका बाबु कान्छे आमासँग धरानमा बस्छन् आमा, धरान बस आमा दुवैमा दाई पनि विदेशमा छन् उनी मामा घरकी हजुरआमासँग काभ्रेमा बस्थे साथीहरूको सङ्गतले कुलतमा फँसेका उनले काभ्रेकै आफूभन्दा दुई वर्ष जेठी केटीलाई ग्याङवाला केटाहरूले दुर्व्यवहार गर्न खोज्दा बचाएका रहेछन् आफूलाई बचाएपछि केटीले उनलाई बारम्बार फोन गर्न थालिन् र भेट्न आग्रह गरिन् केटाको आफ्नै गर्लफ्रेन्ड भएकाले खासै वास्ता गरेनन् सधैँ म्यासेज पठाउने फोन गर्ने गरेपछि उनीहरू भेट्न थाले केही समयपछि केटीले नै होटलमा बोलाइन् उनीहरूले शारीरिक सम्बन्ध पनि राखे त्यसपछि पनि उनीहरूको भेटघाट भइरहेको थियो तिन महिनापछि एक्कासी प्रहरीले पक्राउ गर्यो आफू कुलतमा फसेकाले सोही कुरा थाहा पाएर पक्राउ गरेको भन्ने ठाने उनले तर तिन दिनसम्म नछोडेपछि आफूलाई किन पक्राउ गरेको भनेर प्रहरीसँग सोधे जक मुद्दामा पक्राउ गरेको भन्ने प्रहरीको जवाफ उनले बुझेनन् र सोधे जक भनेको के हो जवाबमा प्रहरीले जबरजस्तीकरणै भने उनले त्यो पनि बुझेनन् र सोधे के हो जबरजस्ती करणी भनेको प्रहरी हिरासतमा रहेका कसैले जबरजस्ती करणी भनेको बलात्कार हो के रेप भनेपछि उनी छक्क परे उनले त कसैलाई बलात्कार गरेकै थिएनन् पछि थाहा भयो सम्बन्ध राख्दा ती केटी साथीले भिडियो खिचेकी थिइन् त्यो भिडियो तिन महिनापछि उनकी आमाले मोबाइलमा देखेर त्यो मान्छेको खोजी गर्दै प्रहरीमा उजुरी दिएछन् केटीले प्रहरीलाई आफूले केटालाई एकदम माया गर्ने भएकाले बेला बेलामा हेर्नका लागि भिडियो बनाएको बयान दिइन् तर केटीको उमेर सत्र वर्ष मात्र भएकाले कानुन त केटीले नै आग्रह गरेर रा राखिएको सम्बन्ध भए पनि त्यो बलात्कार भयो अहिले उनी बलात्कार र साइबर क्राइम दुवैको मुद्दामा जेल सुधार गृहमा छन् मुलुकी अपराध संहिताको करणी सम्बन्धी कसुरमा कसैले कुनै महिलालाई निजको मन्जुरी करणी गरेमा वा मन्जुरी लिएर भए पनि अठार वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ भनिएको छ यही कानुन अन्तर्गत अदालतबाट एघार वर्षको सजाय सुनाइएका उनले साइबरवाला दुई वर्ष कैद बलात्कारको कैद भित्रै कट्ने र रा। दिन रात जोडिएर समय घट्दा अझै पनि सात वर्ष जेलमा बिताउनु पर्नेछ सँगको भेटमा ती युवाले भनेका थिए बलात्कार भनेको त मैले सिनेमामा देखेको थिएँ हिरोइनहरूले चिच्याएको दृश्य म हेर्नै सक्दिनँ निर्मला हत्याकाण्डमा पनि म जुलुसमा गएको थिएँ केटीहरूलाई ग्याङमा साथीहरूले दुर्व्यवहार गर्न खोज्दा बचाएको थिएँ तर आज म आफै यस्तो घटनामा परेँ अहिले उनी एघार कक्षामा पढिरहेका छन् जेलमा बस्दा लागु औषधको कुलत छुटेकोमा भने उनी खुसी छन् खेलकुदमा रुचि भएका उनलाई यो देशको नामी खेलाडी बन्ने रहर छ आफूलाई हुर्काएकी त्रेयासी वर्षकी हजुरआमा आफू जेलबाट छुटुन्जेलसम्म बाँचिदिए हुन्थ्यो हुं। भन्ने उनलाई लागेको छ यस्ता सहमतिका सम्बन्धहरू बलात्कारमा परिणत भएर जेल सजाय काटिरहेकाहरूको संख्या धेरै रहेछ जसले साँच्चीकै बलात्कारका घटनालाई सामान्यकरण गरिरहेको छ सा। स्कुल गएकी बालिकालाई बलात्कार गरी हत्या गर्ने मोरङका त्रिसठी वर्षीय दीपक गिरी या पाँच वर्षीय बालिकालाई बलात्कार गर्ने बझाङको एकसठी वर्षीय जगदीश जोशी र सहमतिमा सम्बन्ध राखेपछि धोका पाएका या कारणवश कसैले ता हालेका कुनै व्यक्तिलाई एउटै सजाय कसरी हुन सक्छ धोका मानिसको नैतिकता र इमानदारीसँग जोडिएको कुरा हो बलात्कार जघन्य अपराध हो बलात्कार सम्बन्धी कानुनमा गम्भीर रूपले समीक्षा गर्नु आवश्यक हुन्छ बलात्कार सम्बन्धी कानुनमा गम्भीर रूपले समीक्षा गर्नु आवश्यक छ अहिले सूचना र प्रविधिको सहज पहुँच र तिनमा देखाइने या हेर्न पाइने अनेक दृश्यका कारण युवाहरूका लागि शारीरिक सम्बन्ध सामान्य हुँदै गएको छ तिस अघि जस्तो स्कुल पढ्दा नोटकपी या किताबको बिचमा राखिदिएको प्रेमपत्र पढ्दा मुख रातो पार्ने या सोही कारणले दुई चार दिन स्कुल नजाने अवस्था अहिले छैन अहिलेको पुस्ता आफ्नो प्रेमी या प्रेमिकालाई सम्झिएर प्रेमपत्र लेख्दै भावुक बनेर समय बिताउँदैन मन मिल्यो भने शारीरिक सम्बन्ध उनीहरूका लागि निषेधित कुरा होइन हामी कहाँ लिभिङ टुगेदरमा बस्नेहरूको सङ्ख्या बढ्दो छ एकअर्कामा प्रेम भएर सँगै रहँदा बस्दा शारीरिक सम्बन्ध हुँदैन भनेर सोच्न मिल्ने कुरा पनि होइन आफूले गलत गरू भन्ने चाहना कसैलाई हुँदैन तर सँगै रहँदा बस्दा या प्रेम सम्बन्धमा हुँदा शारीरिक सम्बन्ध भयो भने हाम्रो कानुनले त्यसलाई अपराध मान्छ त्यसैले अठार वर्ष अघिको सहमतिको यौन सम्बन्ध र बलात्कारलाई छुट्याएर हेर्नुपर्छ सहमतिकै भए पनि केटीको उमेर अठार वर्ष नपुगी सम्बन्ध राखे बलात्कार ठहरिने कानुन गलत छ सहमतिमा भएको सम्बन्धमा पनि कसैले मुद्दा हालिदियो भने केटा जेल जान्छ कानुन नै त्यस्तो छ यस्तो कानुन प्रावधान गलत छ भन्ने प्रहरी न्यायाधीश सम्बन्धित सरकार पक्ष सबैलाई थाहा छ तर चुपचाप सबैले पालना गरेको अवस्था छ कानुनको पालना गर्नु पनि पर्यो तर कुनै पनि कुरामा सहीलाई सही र गलतलाई गलत भन्न गलत सक्नुपर्छ बलात्कार र सहमतिको सम्बन्धलाई एउटै आँखाले हेर्ने यस्तो कानुन संशोधन हुनुपर्छ घटना र विचार अनलाइन समाचारमा प्रकाशित बबिता बस्नेतले लेख्नु भएको बलात्कार सम्बन्धी कानुनको समीक्षा गरौँ शीर्षकको यो लेख यहाँहरूको माझमा जस्ताको तस्तै पस्के कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला धन्यवाद